गुड आफ्टरनुन स्टुडेन्ट, आज हामी क्लास नाइनको अनलाइन क्लास गर्ने गइरहेछ। आजको टपिक हाम्रो अर्थको चारवटा पार्टिकुलर पोजिसन हुन्छ जब अर्थ चाहिँ सनको वरिपरि रिभोल्युसन गर्दाखेरि चाहिँ चारवटा पार्टिकुलर पोजिसन छ, या अर्थ चाहिँ आफ्नो अर्बिटमा घुम्दाखेरि चाहिँ सनको वरिपरि त्यति बेला चाहिँ के हुन्छ, अर्थको चारवटा पोजिसन हुन्छ। के फर्स्ट पोजिसन चाहिँ के हो, फर्स्ट पोजिसन जो चाहिँ 21 जुन हुन्छ त्यसलाई समर सोलिस्टिक भन्छ, अर्को चाहिँ 23 सेप्टेम्बर त्यो चाहिँ अटम्नल इक्विनक्स, त्यसको बादमा थर्ड पोजिसन जो चाहिँ 22 डिसेम्बर त्यो चाहिँ विन्टर सोलिस्टिक, अनि लास्ट वान चाहिँ जुन चाहिँ भर्नल इक्विनक्स हुन्छ त्यो चाहिँ 21 मार्चमा हुन्छ। सो यो दिनमा अब हामी चाहिँ अहिले चाहिँ हामी समर सोलिस्टिकको बारेमा पढ्दैछौँ। यो दिन मतलब 21 जुनमा चाहिँ के हुन्छ भने अर्थको जुन चाहिँ पोजिसन हुन्छ आफ्नो अर्बिटमा यस्तो प्रकारले हुन्छ कि नर्थ पोल चाहिँ के हुन्छ, नर्थ पोल चाहिँ सनपट्टि लिन हुन्छ। सनपट्टि के हुन्छ, सपोज यो अर्थ भयो होइन, यो अर्थ भयो, यो नर्थ पोल, यो साउथ पोल, यो नर्थ पोल चाहिँ के हुन्छ, सनपट्टि लिन हुन्छ, मतलब यस्तो प्रकार लिन हुन्छ। ओके, अनि साउदर्न हेमिस्फियर जो साउदर्न हेमिस्फियर छ, यो साउदर्न हेमिस्फियर के छ, सनदेखि के हुन्छ टाढो हुन्छ, इन्क्लाइन अवे फ्रम द सन। अनि साउदर्न हेमिस्फियर चाहिँ सनदेखि इन्क्लाइन अवे हुन्छ, तर नर्दर्न हेमिस्फियर के हुन्छ, इन्क्लाइन टुवर्ड्स द सन। ओके, अब यहाँ हामीले डायग्राममा हेर्दाखेरि के हुन्छ, यो साउदर्न हेमिस्फियर के छ, सनपट्टि मतलब के छ, टिल्टेड छ। ओके, सनपट्टि के छ, टिल्टेड छ नर्दर्न हेमिस्फियर, तर साउदर्न हेमिस्फियर के छ, इन्क्लाइन अवे फ्रम द सन, सनदेखि टाढो छ, तर नर्दर्न हेमिस्फियर के छ, सनदेखि सनको छेउमा छ। त्यही कारणले गर्दाखेरि सनको जुन चाहिँ भर्टिकल रे आउँछ त्यो चाहिँ भर्टिकल रे चाहिँ डाइरेक्टली कहाँ आउँछ, ट्रपिक अफ क्यान्सरमा आउँदछ। अनि नर्दर्न हेमिस्फियरको एभ्री पार्ट जो चाहिँ नर्थ पोलदेखि आर्टिक सर्कल छ त्यहाँ चाहिँ के हुन्छ, मोर देन त्यहाँ चाहिँ 24 आवर्स, होल 24 आवर्स चाहिँ सनलाई पाइन्छ। अनि हरेक पार्टको नर्दर्न हेमिस्फियरको हरेक पार्टमा चाहिँ के हुन्छ भने 12 घन्टाभन्दा उज्यालो बेसी हुन्छ, तर नर्थ पोलदेखि आर्टिक सर्कलसम्म चाहिँ के हुन्छ, त्यहाँ चाहिँ 24 घन्टा के हुन्छ, उज्यालो हुन्छ। द रिजन बियोन्ड द आर्टिक सर्कल इज पपुलर नोन एज ल्यान्ड अफ मिड नाइट सन। सो आर्टिक सर्कल, यो आर्टिक 6.5 डिग्री, यो चाहिँ आर्टिक सर्कलदेखि माथि यो रिजनलाई के भन्छ भने ल्यान्ड अफ मिड नाइट सन भनिन्छ। किन भनिन्छ भने यति बेला चाहिँ के हुन्छ, सन चाहिँ के हुन्छ, आकाशमा राति 12 बजे पनि देखिन्छ। ओके, त्यही कारण यसलाई भनेको ल्यान्ड अफ मिड नाइट सन। सो हेमरफस जो चाहिँ नर्वेमा छ, नर्वे चाहिँ 70 डिग्री नर्थ ल्याटिट्युडमा लोकेटेड गरेको छ, यहाँ चाहिँ के छ, कन्टिन्युस डे लाइट कबदेखि, मे 13 लिएर जुलाई 29 चाहिँ कन्टिन्युस डे लाइट हुन्छ, उज्यालो हुन्छ मे 13 लिएर जुलाई 29। अब यहाँ नर्थ पोलमा के हुन्छ, यहाँ कन्टिन्युसली डे लाइट हुन्छ 6 महिना सम्म चाहिँ यो नर्थ पोलमा, यो यति रिजनमा चाहिँ कन्टिन्युसली के हुन्छ, डे लाइट हुन्छ 6 महिनासम्म। अनि नर्दर्न हेमिस्फियरमा, अब यो इक्वेटरमाथि नर्दर्न हेमिस्फियर के हुन्छ भने, अब भर्टिकल रे कहाँ हुन्छ, ट्रपिक अफ क्यान्सर हुन्छ, त्यही कारणले गर्दाखेरि यहाँ चाहिँ डेज टेम्परेचर बेसी हुन्छ होइन, भर्टिकल रे ट्रपिक अफ क्यान्सर हुँदाखेरि नर्दर्न हेमिस्फियर के हुन्छ, टेम्परेचर बेसी हुन्छ। टेम्परेचर बेसी भयो भने यहाँ चाहिँ के हुन्छ, डेज चाहिँ लामो हुन्छ, ओके, अनि रात चाहिँ छोटो हुन्छ। त्यही कारणले गर्दाखेरि समरको टाइममा नर्दर्न हेमिस्फियरमा चाहिँ के हुन्छ, नर्दर्न हेमिस्फियर के हुन्छ, समर हुन्छ। ओके, यही यो अर्थको पोजिसनलाई भन्छ हामीले समर सोलिस्टिक भनिन्छ। ओके, अब त्यसकै अब साउदर्न, अब हामीले नर्दर्न हेमिस्फियरको त कुरा गरिहाल्यो, अब साउदर्न हेमिस्फियरमा के हुन्छ भने, साउदर्न हेमिस्फियरमा
कन्डिसन रिभर्स हुन्छ, जस्तो नर्दर्न हेमिस्फियरमा कस्तो जति पनि कन्डिसन हुन्छ साउदर्न हेमिस्फियर त्यसको रिभर्स उल्टा हुन्छ। अब के हुन्छ, अब यहाँ चाहिँ के हो, यो साउदर्न हेमिस्फियर के अब्लिक रे आउँछ नि त, सनको चाहिँ भर्टिकल रे आउँदैन तर के हुन्छ अब्लिक रे आउँछ। न साउदर्न हेमिस्फियरमा चाहिँ के हुन्छ, सनको अब्लिक रे आउँछ, त्यही कारण यहाँ कन्डिसन के भएको रिभर्स हुन्छ। सो अब अब्लिक रे आउँदाखेरि के हुन्छ, डेको लेन्थ के हुन्छ डिक्रिज हुन्छ, जति ल्याटिट्युड इन्क्रिज हुँदै जाँदैछ के हुन्छ दिन के हुन्छ दिनको लम्बाइ पनि कम्ती कम्ती हुँदै जाँदैछ, अन्टिल देयर इज 24 आवर्स डार्कनेस एट द अन्टार्क्टिक सर्कल। यो शीर्ष हाब्रिङ अन्टार्क्टिक सर्कल हो, यसमा चाहिँ के हुन्छ 24 घन्टा रात हुन्छ, जस्तो ल्याटिट्युड बढ्दै बढ्दै जान्छ दिन पनि के हुन्छ दिनको लम्बाइ पनि सानो सानो हुँदै जान्छ, त्यही कारण रात के हुन्छ लामो हुन्छ अनि टेम्परेचर के हुन्छ लो हुन्छ। सो साउदर्न हेमिस्फियरमा के हुन्छ विन्टर हुन्छ, ओके साउदर्न हेमिस्फियरमा विन्टर हुन्छ। अब यहाँ नर्दर्न हेमिस्फियर के थियो समर भएको थियो, नर्दर्न साउदर्न हेमिस्फियर के हुन्छ विन्टर हुन्छ। सो अब लाइट स्पार्क इन द डिप पोलर नाइट ड्युरिङ प्रोलङ विन्टर विथ एक्स्ट्रावेगेन्ट कलर अरोला अस्ट्रिज द साउदर्न पोलर लाइट। यहाँ के हुन्छ, यहाँ डिप पोलर नाइटमा चाहिँ के हुन्छ विन्टर लामो भएको कारणले गर्दाखेरि यहाँ के हुन्छ लाइट स्पार्क हुन्छ अनि यसमा चाहिँ धेरै प्रकारको कलरहरू निस्किन्छ, त्यसले केही कारण यसलाई के भने अरोरा अस्ट्रेलिस भनिन्छ, जो चाहिँ साउथ पोलर लाइट भनिन्छ। यो चाहिँ भयो समर सोलस्टिक।